प्यालेस्टिनी हमला र त्यसको प्रति उत्तरमा इजरायलले गरिरहेको कारवाहीका क्रममा गाजा क्षेत्र नजिकै के रहेका केही नेपाली नागरिक समेत घाइते भएको परराष्ट्र मन्त्रालयले जनाएको छ बिहानीदेखि इजरायल र लडाकु प्यालेस्टिनीमास बिच लडाई जारी छ सुरुमा हमासले इजरायल माथि सयौँ रकेटहरू प्रहार गरेपछि उक्त लडाई सुरु भएको हो त्यस क्रममा हालसम्म हमासको आक्रमणमा तिन सय जना भन्दा बढी मारिएको इजरायलले जनाएको छ त्यस्तै गाजामा दुई भन्दा बढी भएको छ एउटा वक्तव्य जारी गर्दै परराष्ट्र मन्त्रालयले चौध जना नेपालीहरू कार्यरत रहेको कृषि फर्म पनि आक्रमणमा परेको जनाएको छ मन्त्रालयका अनुसार आक्रमणमा परेर नौ जना नेपालीहरू घाइते भएका छन् त्यसमध्ये दुईजनाको अवस्था गम्भीर छ तेल अभिमा रहेको नेपाली दूतावास आक्रमणमा परेका क्षेत्रमा बसोबास गर्ने नेपालीहरूसँग नजिकको सम्पर्कमा रहेको बताइएको मन्त्रालयले जनाएको छ हमलामा पर्ने नेपालीहरूको हुन् विभिन्न विवरणमा जनाइए अनुसार हमलामा पर्ने नेपालीहरू नेपाल र इजरायल बीच भएको सरकार सरकार बिच जी टू जी सम्झौता अनुसार कृषि क्षेत्रमा अध्ययनसँगै काम गर्न गएका नेपालीहरू हुन् अहिले त्यहाँ करिब आठ सय जति नेपाली नागरिकहरू कृषि क्षेत्रमा कार्यरत रहेको बुझिएको छ नेपालबाट प्रशिक्षार्थी कामदारका पनि कृषि क्षेत्रमा नेपाली नागरिकहरू जाने गरेका छन् नेपाली कामदारहरू कार्यरत रहेको गाजा क्षेत्रको कृषि फर्ममा रकेट प्रहार हुँदा उनीहरू घाइते भएको बताइएको छ गैर आवासीय नेपाली संघका अध्यक्ष भण्डारीले दिएको जानकारी अनुसार इजरायलमा विभिन्न क्षेत्रमा काम गर्न गएका नेपालीहरूको संख्या करिब पाँच हजार रहेको छ इजरायलको प्यालेस्टिनी भूमिमा शनिबार बिहानबाट भएको आक्रमणमा नेपाली नागरिकको अवस्था बारे उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले चासो व्यक्त गरेका छन् इजरायल स्थित नेपाली राजदूत कान्ता रिजाल र नेपाल स्थित इजरायली उप प्रधानमन्त्री राजदूतसँग इजरायलमा जारी द्वन्दमा परेका नेपाली बारे चासो व्यक्त गरेको गृह मन्त्रीको सचिवालयले जानकारी दिएको छ इजरायलमा रहेका नेपालीको अवस्था र उद्धार बारे गृह मन्त्रीले जानकारी लिएका हुन् गाजा क्षेत्रमा केही नेपाली घाइते र बन्दक भएको समाचार सार्वजनिक भएसँगै गृह मन्त्रीले उनीहरू र इजरायलमा रहेका सबै नेपालीको खानपान बसोबास उपचार र सुरक्षा बारे चासो लिएका हुन् नेपाली राजदूत रिजालले घाइते एवं युद्ध क्षेत्रमा फसेका नेपालीको विवरण लिने तथा उपचार र उद्धारको पहल गर्ने काम भइरहेको जानकारी दिएका थिए त्यस्तै इजरायली राजदूत गोडरले नेपालीहरूलाई युद्धको प्रभाव पर्न नदिन गम्भीर सचेतना अपनाइने प्रतिबद्धता समेत जनाएका थिए